हेलो नमस्ते साथीहरू, वानपिक्स नेपालको आजको नयाँ एपिसोडमा तपाईँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरूले वानपिक्स नेपालको युट्युब च्यानल हेर्दै हुनुहुन्छ र यदि वानपिक्स नेपालको फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनुहोला र च्यानलमा हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक सेयर गरिदिनुहोला। साथीहरू, तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ, राष्ट्रिय परिचय पत्रको यो अनलाइन प्री इनरोलमेन्टमा चाहिँ म सब्मिट गर्न गइरहेको छु। तपाईँहरू पनि आउनु, सँगसँगै गरौँ। मैले पनि अहिलेसम्म इनरोलमेन्ट गरेको छैन जिल्ला प्रशासन कार्यालय, अहिले वडाहरूले पनि दिइरहेको छ वडा कार्यालयहरूमा पनि, तर अलिकति बिटबाट नै छ। र तपाईँलाई एउटा कुरा, यो फर्म भर्नुभन्दा पहिले चाहिँ तपाईँसँग चाहिने सबै डिटेलहरू, डकुमेन्टहरू, नागरिकता लगायतका अरू फ्यामिली डिटेलहरूको चाहिँ तपाईँले चाहिँ पहिले नै कागजपत्रहरू लिएर मात्र यो भर्नतिर लाग्नुहोला। यो प्री इनरोलमेन्ट भन्छ होइन, मैले बुझेअनुसार यहाँ चाहिँ पहिले हामीले चाहिँ जुन प्री इनरोलमेन्ट फर्म भर्ने हो, यो प्री इनरोलमेन्ट फर्म भरिसकेपछि फेरि यो हामीलाई पाइक पर्ने कुनै मिति र समयमा हामीले जुन छानेको जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा गएर फेरि फिजिकल्ली पनि उपस्थित हुनुपर्ने रहेछ भन्ने बुझेको छु। र तपाईँले कुनै पनि ब्राउजरमा गर्नुहोला यो काम, तपाईँहरूले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। मैले मोबाइलबाट पनि स्क्रिन रेकर्ड गर्न सक्थेँ र तर मोबाइल स्क्रिन सानो हुने भएकोले मोबाइल भिडियो हाई रेजुलेसनमा हेर्नुभयो भने तपाईँको डाटा धेरै कन्ज्युम होला। अब वाइफाईमा हुनुहुन्छ भने त खासै त्यस्तो छैन, ल्यापटप स्क्रिन ठुलो हुन्छ, त्यही भएर तपाईँहरूले भिडियो चाहिँ लो रेजुलेसनमा हेर्दा पनि तपाईँहरूलाई हेर्न सजिलो होस् र तपाईँहरूको यदि डाटाबाट चलाउनुहुन्छ भने तपाईँहरूको डाटा प्याक कम खर्च होस् भनेर मैले जहिले भिडियोहरू ल्यापटप स्क्रिनबाट रेकर्ड गरिदिन्छु। यही काम तपाईँहरूले मोबाइलबाट क्रोम ब्राउजर अथवा अरू कुनै ब्राउजर, एप्पल आइफोन चलाउनुहुन्छ भने सफारी लगायत युसी थुप्रै ब्राउजरहरू छ, तपाईँहरूलाई सजिलो जुन लाग्छ त्यही ब्राउजरमा यो एड्रेस हान्न सक्नुहुनेछ। यसमा चाहिँ एड्रेस रहेको छ, पहिले अलिकति अर्कै थियो, आज भोलि अलिकति एड्रेस चेन्ज भएको छ। nidmc भन्ने छ, nidmc.gov.np हान्नुहोला। फर इक्जाम्पल म तपाईँहरूलाई हानिदिन गइरहेको छु क्रस गरेर, नयाँ ब्राउजरमा खोल्नुहोला न्यू ट्याब। तपाईँले मोबाइलबाट खोल्नुहुन्छ भने पनि यही हुन्छ। यहाँ चाहिँ ब्राउजरमा गएर माथि तपाईँले के गर्नु पऱ्यो, nidmc.gov.np चाहिँ हान्नुपर्छ। त्यसपछि तपाईँको मोबाइलमा छ भने गो गरिदिनुहोला र ल्यापटपबाट भर्दैनुहुन्छ भने इन्टर हानिदिनुहोला। यो एड्रेसमा भिजिट गरिसकेपछि अटोमेटिक प्री इनरोलमेन्ट भन्ने दिइरहेको छ। केही समय अगाडि अलिकति अड्कै थियो वेबसाइट, आजभोलि वेबसाइटमा हल्का हेरफेर गरेको छ। यो सम्बन्धी युट्युबमा थुप्रै भिडियोहरू, साथीहरूले थुप्रै भिडियोहरू छ, युट्युब च्यानलमा थुप्रै कन्टेन्टहरू छ, त्यो कन्टेन्टहरूमा हेर्नुभयो भने यो वेबसाइट अलिकति छुट्टै थियो, आजभोलि चेन्ज गरेको रहेछ, अलिकति वेबसाइटमा हेरफेर गरेको रहेछ। अनि यसमा चाहिँ वेलकम टु एनआइडी प्री इनरोलमेन्ट सिस्टम भनेछ, अनि यसमा दुईवटा छ, लगइन फर इन्डिभिजुअल्स भनेर यहाँ लगइन गर्न सकिनेछ, अनि लगइन फर सर्भिस प्रोभाइडर्स भन्छ होइन, यो जिल्ला प्रशासन या वा अरू ज जसले इलाका प्रशासन ज जसले गरिरहेछ अहिले चाहिँ उसले वडा कार्यालयहरूबाट पनि भइरहेको छ, उनीहरूले लगइन यहाँबाट गर्ने हो र हामीले चाहिँ इन्डिभिजुअल लगइन गर्न गइरहेको छौँ। त्यसको लागि चाहिँ तपाईँले एउटा चाहिँ तपाईँको नामबाटै, तपाईँको नागरिकताबाटै रजिस्टर भएको टेलिफोन नम्बर, मोबाइल नम्बर युज गर्नुहोला र यसमा चाहिँ यो इन्डिभिजुअल लगइनमा क्लिक गरेर यसमा चाहिँ लगइनमा क्लिक गरिदिएँ मैले। क्लिक गरिसकेपछि इन्टर मोबाइल नम्बर भन्ने छ, यो मैले तपाईँलाई मोबाइल नम्बर चाहिँ युट्युबको कम्युनिटी गाइडलाइन्स अनुसार हामीलाई च्यानलमा स्ट्राइक आउँछ, त्यही भएर मैले देखाउने छैन, तर तपाईँले चाहिँ तपाईँको नामबाटै निकालेको नम्बर चाहिँ यहाँ इन्ट्री गर्नुहोला। त्यो नम्बरमा इन्ट्री गरेर यहाँनिर एरो की दिएको छ, तपाईँले मोबाइलबाट गर्दै हुनुहुन्छ भने पनि त्यहीँ प्रेस गरिदिनुहोला। मैले चाहिँ यहाँ क्लिक गर्दै ठ्याक्कै यो औँलाको आइकन देखाइरहेको छ यहाँनिर लैजाने बेला, अरू बेला चाहिँ माउसको पोइन्टर देखाइरहेको छ। यसमा क्लिक गरिदिएपछि तपाईँको मोबाइलमा एउटा ओटिपी म्यासेज आउँछ, यहाँनिर भनिएछ म्यासेज विथ भेरिफिकेसन कोड हाइज बिन सेन्ड टु योर डिभाइस भन्छ, मैले मोबाइलमा आइसकेको छ ओटिपी कोड। आइसकेपछि यो ओटिपी कोड हान्ने बित्तिकै, तपाईँले यो ओटिपी कोड इन्टर गर्ने बित्तिकै अटोमेटिक आफै सबमिट लिन्छ। अनि त्यसपछि यहाँ तपाईँले पहिले कुनै राखेर सेभ गर्नुभएको छ भने यहाँ देखाउँछ होइन, अब केही पनि छैन होइन। त्यसपछि तपाईँले न्यू इनरोलमेन्टमा क्लिक गरिदिनुहोला, अनि त्यसपछि न्यू इनरोलमेन्टमा क्लिक गरिसकेपछि अनि यहाँ चाहिँ एउटा पपअपमा देखाइरहेको छ कि यहाँ के छ भनेपछि, अनलाइन आवेदन भर्न पूर्व ध्यान दिनुपर्ने कुराहरू छ, यो पनि हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट छ। यहाँ चाहिँ पोइन्ट वाइज दिएको छ, नेपालीमा भर्नुपर्ने फिल्डहरूमा नेपाली र इङ्ग्लिसमा भर्नुपर्ने फिल्डमा टाइप हुने गरी कन्फिगर गरिएको छ भन्छ, यो जुन वेबसाइट डेभलप गर्ने बेला यसको ब्याक इन्डमा कन्फिगर गरेको छ अरे। नेपाली भर्नुपर्ने फिल्डमा नेपाली रोमनाइज युनिकोड लेआउट अनुसार टाइप गर्नुपर्नेछ, नेपाली युनिकोड रोमनाइजमा कसरी टाइप गर्ने
हेर्नको लागि यहाँ क्लिक गर्नु होला भनेर यहाँ दिएछ तपाईहरुले मोबाइलबाट चलाउनुहुन्छ भने जस्ट हाम्रो कीबोर्ड अथवा कुनै नेपाली कीबोर्ड युज गर्नुभयो भने भइजान्छ अनि विक्रम सम्वत BS बाट SB सम्वतमा डेट कन्भर्जन छुट हुनेछ जन्म मितिहरु विभिन्न किड मितिहरु हुन्छ हैन नागरिकताको जारी मितिहरु होला त्यो चाहिँ अटोमेटिक कन्भर्जन हुन्छ भन्छ यो स्टार चिन्ह अंकित फिल्डहरु अनिवार्य भर्नु पर्ने छ म्यान्डेटरी फिल्ड भन्छ हैन यो अनिवार्य हुन् हैन अनि त्यसपछि म्यान्डेटरी फिल्डमा भरिसके पश्चात सेभ ड्राफ्ट गरेपछि 13 डिजिटको आवेदन नम्बर प्राप्त हुनेछ भन्छ हैन हामीलाई चाहिँ 13 डिजिटको 13 अंकको एउटा आवेदन नम्बर प्राप्त हुनेछ र त्यसपछि अन्तिममा भनेको छ कि अपॉइंटमेंट लिडा भन्छ हैन अपॉइंटमेंट लिडा आफुलाई पाइक पर्ने स्थान ड्रप डाउनमा देखिएको भन्छ ड्रप डाउनमा लिस्टहरु राख्दै छ हैन तपाईलाई कुन ठाउँमा नजिक पर्छ त्यही चाहिँ छान्न सक्नुहुन्छ र सो स्थान छनोट गर्नुस् र आफुलाई उपयुक्त मिति र समयको अपॉइंटमेंट लिनुस् भन्छ अन्यथा भन्छ हैन अन्य छनोट गरी मिति र समय का लागि नजिकको जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा सम्पर्क गर्नु होला भन्छ हैन तपाईको नजिकमा जिल्ला प्रशासन कार्यालयको नजिकमा छ भने त्यहाँ जानु होला होइन भने इलाका प्रशासन कार्यालयमा सम्पर्क गर्दा पनि हुन्छ भनेको छ यो एउटा पपअप मेसेज दिइरहेको छ अब यसलाई चाहिँ मैले क्लोज गर्दिसकेपछि यहाँ चाहिँ हामीले चाहिँ पाँचवटा ट्याबहरु पूरा गर्नुपर्ने छ सुरुमा एप्लिकेशन डेटा भन्छ त्यसपछि यो भरेर हामीले चाहिँ तल छ यहाँ सेभ ड्राफ्ट नगरेर यहाँ नेक्स्ट गरेपछि के हुन्छ भनेपछि अर्को ट्याबमा लर जान्छ यो कन्ट्याक्ट डिटेल छ सम्पर्क विवरण अनि त्यसपछि फ्यामिली डिटेल छ पारिवारिक विवरण अर्को अपॉइंटमेन्ट छ अर्को चाहिँ प्रिभ्यू छ कस्तो देखिन्छ भनेर हेर्न मिल्छ र यहाँ चाहिँ एउटा रिक्वेस्ट नम्बर भन्ने छ यो रिक्वेस्ट नम्बर अहिले छैन अनि त्यहाँ चाहिँ त्यसपछि स्टार भन्ने छ दिस फिल्ड्स आर म्यान्डेटरी भन्छ अनिवार्य भर्नु पर्ने छ जस्तै यहाँ पहिलो नाममा छ हैन फर्स्ट नेम यसमा चाहिँ रातो स्टार जतिमा लगाएको छ त्यो चाहिँ कम्पलसरी भन्ने छ उदाहरणको लागि यहाँ पहिलो नाममा रातो स्टार मार्क्स लगाएको छ पहिलो नेम कम्पलसरी भयो अनि बिचको नाम अब जसैको जस्तै कसैको चाहिँ हरिबहादुर छ भने बिचमा यो हरिबहादुर लेख्नु पर्यो होइन कसैको चाहिँ कुलप्रसाद छ भने प्रसाद बिचमा राख्नु पर्यो त्यो कसैको नहुन सक्छ त्यही भएर यो रातो लगेको छैन तर थर अनि जन्म मिति यिनीहरू चाहिँ सबै म्यान्डेटरी छ अब यता नेपालीमा यता अङ्ग्रेजीमा भर्नुपर्ने छ यता नेपालीमा अनि त्यसपछि तल चाहिँ हामीले चाहिँ जन्म मिति छ होइन अनि त्यसपछि जन्मस्थान छान्नुपर्ने छ नागरिकताको किसिम कुन प्रकारको छ होइन नागरिकता नम्बर यसमा राख्नुपर्ने छ र जारी जिल्ला र जारी मिति तपाईँको नागरिकताको पछाडि हुन्छ तिनीहरू राख्नुपर्ने छ अनि त्यसपछि एडिसनल इन्फर्मेसनहरू दिएछ तपाईँको जेन्डर छान्न सक्नुहुन्छ म्यारिटल स्ट्याटस होइन अनि पितृस्थिति भन्छ होइन तपाईँको चाहिँ बुवा चाहिँ थाहा भएको नभएको भन्ने छ शैक्षिक योग्यता भन्छ प्रोफेसन छ पेसा छ अनि तपाईँको सिलेक्ट कास्ट छ अनि अर्को रिलिजन छ यिनीहरू भरिसकेपछि नेक्स्ट गर्नुपर्ने हुन्छ तर अहिले नेक्स्ट गर्न जाँदैन दिँदैन है किनकि यो म्यान्डेटरी फिल्डहरू भरेको छैन नि त होइन कहाँ कहाँ गर्नुपर्छ भनेर उसले आफै हाइलाइट गर्दैछ त्यसपछि यो सबै फिलअप गरिसकेपछि मात्र कन्ट्याक्ट डिटेल हुन्छ अनि यो फिलअप गरिसकेपछि फ्यामिली डिटेलमा आउँछ लास्टमा अपोइन्टमेन्ट र प्रिभ्यू आउँछ म भर्दै त जानेछु मैले पनि अहिलेसम्म भरेको छैन आउनु सँगसँगै भरौँ तर यो चाहिँ यो व्यक्तिगत विवरणहरू चाहिँ कतिपय विवरणहरू देखाउन मिल्दैन होइन युट्युबको कम्युनिटी गाइडलाइन्स स्ट्राइक आउँछ च्यानललाई चाहिँ यो डिजिटल वेलबिङको लागि देखाउन मिल्दैन म कतिपय चिजहरूलाई चाहिँ हाइड राखिदिने छु र त्यो डिटेलहरू मैले भन्ने नै छु तर तपाईँहरूलाई चाहिँ नदेखाउने छु यसमा चाहिँ के चिजहरू गोप्य हुन्छ होइन मैले चाहिँ ल्यापटपमा रोमनाइज युनिकोड राखेको छु अघि भनेअनुसार यहाँनिर यसरी क्लिक गरेर मैले नेपालीमा लैजान सक्छु र अङ्ग्रेजीमा लैजान सक्छु सजिलो म सर्टकट चलाउँछु तर म चाहिँ विवरण भर्न गइरहेको छु कतिपय चिजहरू मैले हाइड गरेर बुलर राखिदिने छु आउनुहोस् ढिलो नगरी भरौँ मेरो नामको पहिलो अक्षर म लेख्न गइरहेको छु इङ्ग्लिसमा लेखे पनि अटोमेटिक हुने रहेछ मैले नाम लेखिदिन्छु अनि त्यसपछि यसरी राख्नु होला त्यसपछि बिचको नाम भन्छ मेरो बिचको नाम छैन त्यही भएर म अन्तिमको नाम लेख्छु यता अङ्ग्रेजीमा पनि मैले स्विच गरेर लेख्छु त्यसपछि मेरो अङ्ग्रेजीमा मिडियल नेम छैन लास्ट नेम लेखिदिन्छु एकदम स्पेलिङ चाहिँ ख्याल गर्नु होला त्यसपछिका विवरणहरू मैले तपाईँलाई देखाउने छैन है मेरो जन्म मिति छ यो जन्म मिति चाहिँ तपाईँले यो YY अनि ड्यास MM ड्यास DD भनेको पहिले चाहिँ यो चारवटा वाई भनेको चाहिँ इयर लेख्नु पऱ्यो होइन अनि त्यसपछि ड्यास डे र महिना लेख्नु पऱ्यो त्यसपछि ड्यास डे र दिन दिनु पऱ्यो तपाईँले यो फर्मेटमा दिनुभएन भने आउँदैन
त्यसपछि अंग्रेजीमा आफै कन्भर्ट हुनेछ अनि त्यसपछि मैले चाहिँ यो डेटाहरू चाहिँ हाइड राखिदिने छु किनकि यो युट्युबको कम्युनिटी गाइडलाइन्स अनुसार हुन्छ अनि त्यसपछि यहाँ जिल्ला छान्नु होला जन्मिएको ठाउँ तपाईँ कुन ठाउँमा जन्मिनुभयो तपाईँ जन्मिएको ठाउँ छान्नु होला त्यसपछि नागरिकताको किसिम छ यहाँ धेरै छ वंशज अङ्गिकी वैवाहिक धेरै प्रकारको छ जन्म सिद्ध सम्मानार्थ नागरिकताको प्रकार अब तपाईँको कुन हो त्यही छान्नु होला नागरिकतामा छ अधिकांशको वंशज नै हुने भयो अनि त्यसपछि यसमा चाहिँ तपाईँको नागरिकतामा हेरेर नागरिकता नम्बर चाहिँ एकदम एकुरेट लेख्नु होला त्यसपछि जारी भएको जिल्ला पनि छान्नु होला तपाईँको नागरिकता कुन चाहिँ जिल्ला प्रशासनबाट जारी भएको छ त्यो हेर्नु होला अनि पछाडि चाहिँ तपाईँको नागरिकताको जारी मिति हुन्छ त्यो पनि लेखिदिनु होला नागरिकताको पछाडिपट्टि हुन्छ र त्यसपछि एडिसनल इन्फर्मेसन छ तपाईँको जेन्डर सेलेक्ट गर्नु होला मेल फिमेल अर अदर्स अनि त्यसपछि वैवाहिक स्थिति म्यारिटल स्टाटस छ तपाईँ म्यारिड हो कि अविवाहित हो कि अब एकल के छ त्यो चाहिँ छान्नु होला त्यसपछि पितृको स्थिति भन्छ यो चाहिँ नोन अननोन भन्छ फादर स्टाटस सिलेक्ट फादर स्टाटस भन्छ नोन नोन नै हुन्छ अधिकांश अनि शैक्षिक योग्यता भन्छ तपाईँको शैक्षिक योग्यता कति पढ्नु भएको छ त्यो चाहिँ छान्नु होला अब यहाँ धेरै अप्सनहरू छ तपाईँको चाहिँ कति पढ्नु भएको छ त्यो छान्नु होला अनि व्यवसाय के गर्नुहुन्छ त्यो हेर्नु होला तपाईँको धेरै छ अब तपाईँले छान्नु होला एउटा अनि जात जाति तपाईँ कुनमा पढ्नुहुन्छ त्यो तपाईँको जात छान्नु होला त्यसपछि धर्म तपाईँको के छान्नु होला यो सबै गरिसकेपछि तल नेक्स्ट भन्ने छ नेक्स्टमा क्लिक गरिदिनु होला म नेक्स्टमा क्लिक गरेँ यो सक्सेसफुल अपडेट भन्छ होइन अनि रिक्वेस्ट नम्बर पनि दिएको छ मेरो अहिले आउने रहेछ रिक्वेस्ट नम्बर मेरो रिक्वेस्ट नम्बर यहाँनिर आएको छ अघि खाली थियो अहिले दिइसकेछ सक्सेसफुल भन्छ त्यसपछि यसलाई ओके गरेर अब म चाहिँ कन्ट्याक्ट डिटेल्समा आएको छ होइन कन्ट्याक्ट डिटेलमा पनि एकपल्ट सर हेरौँ के चाहिने रहेछ भनेर एप्लिकेन्ट्स पर्मानेन्ट एड्रेस भन्छ होइन निवेदकको चाहिँ स्थायी ठेगाना भन्छ ठाई ठेगाना यहाँ छ अनि फोन नम्बर अनि परदेश अनि गापा नपा टोल लेख्नुपर्नेछ अनि मोबाइल नम्बर छ अनि जिल्ला छान्नुपर्ने छ वडा नम्बर हो भिलेज टोल यो कम्पलसरी छ अनि त्यसपछि अनि एप्लिकेन्सको टेम्पोररी एड्रेस भन्छ होइन तपाईँ आफ्नो अहिले हाल बसोबास गरिरहनु भएको ठाउँ बाहेक अन्त कतै हुनुहुन्छ भने यो छ यो यो डिटेल भर्नु होला होइन भने अब तपाईँ अहिलेको स्थायी ठेगानामै हुनुहुन्छ भने यहाँनिर यसरी चेक लगाइदिनु होला माथि जे छ त्यही तल आउँछ है अनि त्यसपछि यो आउँछ त्यसपछि नेक्स्ट गर्नु होला म अब भर्न जान्छु यहाँ पनि डिटेलहरू मैले चाहिँ मेरो ल्यान्डलाइन फोन छैन मोबाइल चाहिँ राख्छु तपाईँको डिटेलहरू चाहिँ हेर्नु होला भर्नु होला म चाहिँ हाइड गरेर राखिदिन्छु परदेश छान्नु होला तपाईँको परदेश कुन कुन चाहिँ हो त्यो परदेश छान्नु होला अनि त्यसपछि जिल्ला छान्नु होला तपाईँको जिल्ला परदेश छान्ने बित्तिकै त्यो त्यो परदेशको जिल्लाहरू मात्र दिँदो रहेछ त्यसपछि गापा नपा हुन्छ होइन त्यसपछि जिल्ला छाडेपछि तपाईँको जिल्लाको सबै गाउँपालिका र नगरपालिका स्थानीय तहको आउँछ त्यसपछि वडा नम्बर तपाईँको कति हो त्यो लेख्नु होला अनि टोलको नाम पनि लेख्नु होला मैले युनिकोडमा लिएर लेखिदिन्छु अटोमेटिक क्यापिटलाइजेसन राखिरहेछ अनि एप्लिकेन्स टेम्पोररी एड्रेस भन्छ मेरो टेम्पोररी एड्रेस चाहिँ यहाँ राखिदिन्छु म चाहिँ परदेश नम्बर 6 छु अहिले कर्णाली परदेशमा अनि जिल्ला भनेपछि रुकुम पश्चिम छु अनि नपा भनेको मुसीकोट छु वडा नम्बर 01 मुसी के हो त यो त लेख्दैन त स लेख्नुपर्ने स लेखिरहेको छैन यो अलि अखट्टै बनाएछ यिनीहरूले मैले चाहिँ मुसीकोट लेख्ने बेला स डाइरेक्ट ल्याइनँ युनिकोड ल्याउने बेला तपाईँहरूलाई यहाँबाट देखाउन चाहन्छु यहाँ त अहिले चाहिँ मैले युनिकोडतिर स्विच गरिरहेको छु उसले मेन्सन गरेकै फर्म्याटमा है अब म मुसीकोट ल्याउँछु स लेख्दै लेख्दैन होइन फेरि यसलाई चाहिँ यहाँनिरबाट उनले भनेको यही हो है नेपाली युनिकोड ट्रेडिसनल रोमनाइज भनिएको छ रोमनाइज अनुसार हो ट्रेडिसनल रोमनाइज सपोर्ट गर्छ रोमनाइजमा चाहिँ फेरि कि ए क नै हुन्छ मैले चाहिँ त्यो मुसी लेखिसकेपछि एसआई लेखेपछि बल्ल लियो अनि कोट भनेपछि केओ लेखेपछि सपोर्ट गर्यो अनि अर्को त्यो ट त सपोर्टै गरेन कि मुसीकोट यो फेरि अर्कोतिर स्विच गरेर लेख्नुपर्ने त्यो पनि लेखिरहेको छैन है यो चाहिँ मस्तै गाह्रो बनाएछन् कि अब ती ट लेख्ने बेला पनि आउँदैन अर्को ट आइरहेछ होइन त्यो लेख्नलाई के गर्नुपर्ने हुन्छ मुसीकोट त्यही लेखिदिन्छु त्यसपछि यो सबै गरिसकेपछि यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला नेक्स्ट भयो यो चाहिँ रिक्वेस्ट नम्बर दिइरहेछ अब त्यसपछि फ्यामिली डिटेल भन्छ होइन फ्यामिली डिटेलमा आइसकेको छ यसमा के भर्नुपर्छ भनेर म हेर्छु है
फादर्स डिटेल हुन्छ बुवाको विवरण भर्ने अनि बुवाको सबै नाम छ अनि बुवाको नागरिकता प्रमाणपत्र नम्बर पनि चाहिँ डोरेछ है अनि राष्ट्रिय परिचय पत्र नम्बर छ भने यहाँ त्यही भएर तपाईँको बुवाको नागरिकता पनि सँगै राख्नुपर्ने रहेछ नेसनलिटी अनि बुवाको चाहिँ स्थायी ठेगाना पनि लेख्नुपर्ने रहेछ नभए माथिको एक कपी गर्दा पनि हुन्छ बुवाको एउटै छ भने अनि त्यसपछि आमाको डिटेल छ आमाको डिटेल राख्नु पऱ्यो अनि आमाको स्थायी ठेगाना छ त्यसपछि अनि ग्रान्ड फादर्स भन्छ होइन बाजेको पनि राख्नुपर्नेछ त्यसपछि बजैको पनि राख्नुपर्नेछ त्यसपछि तल चाहिँ स्पस भन्छ होइन फ्यामिली यो चाहिँ पति पत्नीको विवरण छ पति पत्नीको विवरणसम्म रहेछ होइन अनि कोही फेरि अब बच्चा छ भने गार्जेन्स पनि राखे रहेछ है यो गार्जेन खै के हो यो अचम्मको रहेछ म सबै भर्न जान्छु तर तपाईँहरूलाई देखाउने छैन यो अब भरिसकेपछि बुवाको नागरिकता नम्बर छ थाहा छैन भने यो नलेख्दा पनि हुन्छ मलाई चाहिँ थाहा छ म लेखिदिन्छु बुवाको छ्या कस्तो अप्ठ्यारो रहेछ बुवाको त्यही ठेगाना राखिदिउँ मेरो जे छ त्यही हुन्छ अनि आमाको पनि यसको पनि एक कपी गरिदिउँ मेरो जे छ त्यही छ गार्जेन छ अब यो गार्जेन के हो मेरो त गार्जेन छैन होइन बच्चाको केसमा रहेछ त्यसपछि यहाँ चाहिँ केही गर्न दिएको छैन मेरो चाहिँ त्यो गार्जेन डिटेल रहेछ त्यसपछि यो चाहिँ अब नेक्स्ट गरिदिएँ नेक्स्ट गरेपछि एपोइन्टमेन्ट भन्ने छ अब एपोइन्टमेन्ट चाहिँ यो अरू ठाउँ नरहेछ फेरि जिल्ला प्रशासन कार्यालय काठमाडौँ जिल्ला प्रशासन कार्यालय ललितपुर नारायणहिटी जिल्ला प्रशासन कार्यालय चितवन छ यो बाहेक म अन्यमा गर्छु म यसको छेउमा छैन कृपया मिति र समयको लागि नजिकको जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा सम्पर्क गर्नुहोला भन्छ अब यो मिति केही टोकेन मैले चाहिँ यही नम्बर लिएर जान्छु त्यसपछि मैले सेभ ड्राफ्ट गरेँ अनि त्यसपछि नेक्स्ट गरिदिन्छु अपडेट सबै सक्सेस भयो एपोइन्टमेन्ट डिटेल केही पनि छैन र मेरो पर्सनल डिटेल यहाँ छ मैले हाइड गरिदिनेछु तर मैले चाहिँ चेक गर्छु एकपटक मिल्यो कि मिलेन भनेर यो फर्म भर्न चाहिँ साह्रै अखट्टे रहेछ गाह्रै रहेछ यसले क्यारेक्टरै सपोर्ट गरेन प्रिभ्यूमा आयो त्यसपछि सबमिट गरेपछि तपाईँले चेन्ज गर्न पाउनुहुन्न भन्छ होइन वार्निङ दिइरहेको छ आर यु स्योर भन्छ होइन Once submitted, you will not be able to edit this application भन्छ होइन हामीले चाहिँ एकपटक सब्मिट गरेपछि यो चाहिँ एडिट गर्न पाइँदैन भनेछ मैले चाहिँ ओके गरिदिन्छु त्यसपछि यो चाहिँ डाउनलोड गर्न पनि मिल्छ सबै विवरण छ म यो विवरण चाहिँ हाइड राखिदिनेछु तपाईँहरूले हेर्न पाउनुहुने छैन अब म जिल्ला प्रशासन कार्यालयमा जान्छु यहाँ प्रिन्ट पनि भनेछ कि यसरी भ्यू एडिट डिलिट गर्न मिल्ने रहेछ अनि सबै गर्न मिल्छ तपाईँले एडिट डिलिट सबै गर्न मिल्ने रहेछ ओके आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु हस्त नमस्ते म प्रशासनमा पुगेपछि त्यो भिडियो तपाईँहरूलाई देखाउनेछु हस्त नमस्ते